नमस्कार, म बालकृष्ण शर्मा, वार रूममा यहाँलाई स्वागत छ। सत्ता समीकरणमा कङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनिसकेको छ, तर पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा जसपा सरकारमा गयो। जसपा नेपालबाट फुटेर सरकारमा गइसकेपछि सत्ताका लागि किन यति मरिहत्या गर्यो भन्ने प्रश्न उठेकै थियो। तर फेरि केपी ओली सरकारको पालामा पनि जसपा सरकारमा पुगेको छ। जसपाले फुटको औचित्य पुष्टि गर्न सकेको त छ भन्ने प्रश्न पनि उठिरहेको छ। यिनै विषयमा सेरोफेरोमा बहस गर्न आज हामीले आमन्त्रण गरेका छौँ जसपाका केन्द्रीय परिषद सदस्य रित बहादुर श्रेष्ठ। नमस्कार, यहाँलाई स्वागत। नमस्कार, धन्यवाद तपाईँलाई। नयाँ सरकार बन्यो, तपाईँहरूले सुरुमा जनता समाजवादी पार्टी नेपाल फुटाउनु भयो र जनता समाजवादी पार्टी बनाउनु भयो। त्यति बेला हतार हतार प्रचण्ड नेतृत्वको सरकारमा पनि जानुभयो, तर अहिले कङ्ग्रेस र एमाले मिले, फेरि तपाईँहरू सरकारमा जानुभयो, यो के हो भन्ने प्रश्न तपाईँहरूलाई सोधिरहेका छन्, के भन्नुहुन्छ? अब जनता समाजवादी पार्टी नेपाल फुटायो भन्दा पनि हामी चाहिँ अलग्गीका हौँ, फुटेको होइन, फुटेको भन्न मान्दैन। हेर्दाखेरि आम पब्लिकको हिसाबले चाहिँ फुटेको देखिन्छ, तर हामीले त्यहाँ रहेका साथी त्यहाँको नेतृत्वलाई सहज होस् किनभने त्यहाँको गतिविधि ठिक नलागिसकेपछि, त्यहाँको गर्ने व्यवहार ठिक नलागिसकेपछि हामीले अब अलग पार्टी बनाएर देश र जनताको लागि चाहिँ छुट्टै किसिमले चाहिँ सेवा गर्नुपर्छ भन्ने ढङ्गले जनता समाजवादी पार्टी बनाएका हौँ। र यसमा अब हामीले भन्नुपर्दाखेरि जनता र देशकै हितको लागि बनाएका हौँ, यसमा अन्य कुरा केही छैन। अनि अब फुट्यो भन्ने अहिले जुन जनमानसमा त्यो कुरा छ त्यो स्वाभाविक हो, तर त्यो भित्रको पीडा त हामीलाई थाहा छ नि। त्यो भएको कारणले हामीले अलग्गिएका हौँ, हामी छुट्टिएका हौँ। छुट्टिएकालाई फुटियो भन्न मिल्दैन, तपाईँहरू त त्यहाँबाट विद्रोह गरेर निस्कनु भएको हो नि त। होइन, विद्रोह एक किसिमको विद्रोह नै हुन्छ। अहिलेसम्म संसारमा जति पनि कुराहरू चाहे व्यवस्थाको विरुद्धमा होस् चाहे पार्टीभित्रका गलत कुराहरूमा होस् त्यहाँ विद्रोह त रहन्छ नै, तर हामीले चाहिँ भलाद्मी तरिकाले सहनशीलता तरिकाले कुनै असर नपुर्याइकन हामी छुट्टिएर अगाडि बढेका हौँ। अध्यक्ष विदेश भ्रमणमा भएको बेला सुटुकै हो नि सर, कहाँ हुन्छ? त्यस्तो होइन, त्यस्तो हेर्दाखेरि चाहिँ के भन्छ, वनको बाघ करायो खोरको बाख्रा हरायो भनेको जस्तो बुझिन्छ, तर वास्तवमा अध्यक्ष विदेश भएको बेलामा हामीले चाहिँ अब फुटायो भन्ने चाहिँ होइन। यो पार्टीमा विभिन्न विकृति विसङ्गति पहिलेदेखि नै थिए, कुरा नसुनिने, एकलोटी गर्ने, होइन सामूहिक निर्णय नगर्ने, व्यक्तिगत निर्णय गर्ने, यो कारणले जसपा नेपालमै पनि आजित थिए, धेरै नेता कार्यकर्ता आजित थिए। त्यस कारणले गर्दाखेरि जसपा नेपालको जुन महाधिवेशन भयो अलि पछिल्लो समय, त्यो महाधिवेशनमा त अहिले न छुटिएको भए पनि त्यतिखेर त पार्टी फुट्थ्यो 100% फुट्थ्यो, त्यो आजको एक दिनको कुरो होइन। महाधिवेशनबाट महाधिवेशन पछि त फुट्थ्यो। त्यस कारणले गर्दाखेरि अध्यक्षज्यू उता भएको कारणले यता फुट्यो भन्ने होइन, त्यो संजोग चाहिँ पर्न गयो, संजोग पर्न गयो। तर तपाईँहरू अब आखिर सबै चिज सत्ता रहेछ नि भन्ने प्रश्न उठ्छ कि, किनकि तत्कालै प्रचण्ड सरकारमा पनि जानुभयो तपाईँहरू, फेरि विश्वासको मत नलिँदै होइन हामीले समर्थन फिर्ता लिन्छौँ भनेर राजीनामा दिएर समर्थन पनि फिर्ता लिनुभयो, फेरि आएर कङ्ग्रेस एमालेको गठबन्धनमा पनि जानुभयो, के हो यो? ठिक हो, तपाईँले सोध्नुभएको प्रश्न एकदम समय सान्दर्भिक नै एकदम प्रश्न उत्कृष्टै छ, तर यसलाई अलिक फरक ढङ्गले बुझ्नुपर्छ कि भन्ने लाग्छ, बुझाउनुपर्छ भन्ने लाग्छ। किनभने हामी त्यहाँबाट छुट्टिएर सरकारमा छोडेर यता आएको, त्यतिखेर प्रचण्ड सरकारमा थियौँ, अनि त्यो छोड्नको लागि यता अर्को सरकारमै आउनको लागि नै आएको होइन, किन तत्कालीन त्यतिखेरका हाम्रा वन मन्त्री नवल किशोर शाह त्यहीँ हुनुहुन्थ्यो। जब हामी छुट्टिसकेपछि त्यो मन्त्रालय उहाँले कन्टिन्यू गर्नुभयो प्रचण्ड सरकारमै,
होइन कन्टिन्यू गर्नु मन्त्री पाउनुभयो कन्टिन्यू गर्नुभयो होइन त्यस कारणले गर्दाखेरि अब यो फुटाएरै सत्ताकै लागि गएको भन्ने हुँदैन अब राजनीतिक कर्मी भइसकेपछि राजनीतिक प्राणी भइसकेपछि कहिले सत्ता पक्ष भइन्छ कहिले प्रतिपक्ष भइन्छ तर जनताका मुद्दा चाहिँ के हो वास्तविक त्यो कारणले कहिले प्रतिपक्षको भूमिका रहेर पुरा गर्नुपर्ने हुन्छ र कहिले चाहिँ सत्तापक्षको भूमिका रहेर पुरा गर्नुपर्ने हुन्छ जनताले दिएको भूमिकालाई सही समय र समय सही समय र समयमा चाहिँ यसलाई पुरा गर्नको लागि भूमिका मात्रै परिवर्तन हो र हाम्रो चाहिँ भनेको चाहिँ समुन्नत निर्माण समुन्नत राष्ट्र नेपाल निर्माण गर्न नै समृद्धिको बाटोमा लैजानको लागि नै जसपाको निर्माण भएको जनता समाजवादी पार्टीको निर्माण भएको हो अब कङ्ग्रेस र एमालेको के त्यस्तो एजेन्डा थियो र तपाईँहरू त्यहाँ जानुभयो अब एजेन्डा उहाँहरूको के थियो त्यो त हामीलाई थाहा भएन तर यो छिनछिनमै सरकार परिवर्तन हुनु चाहिँ राम्रो पनि होइन जनताले रुचाएका पनि छैनन् होइन त्यसमाथि पनि शक्ति पृथ्वीकरणको सिद्धान्त लोकतान्त्रिक मूल्य मान्यताले पहिलो पार्टी र दोस्रो पार्टी मिल्नु भनेको चाहिँ अलि नसुहाउँदो जस्तो देखिन्छ तर मिलेर देश र जनताको हक हितको लागि चाहिँ यदि काम गरिन्छ भने त्यो त राम्रो हो नि त राम्रो जजको लागि मिल्नु राम्रो होइन त्यस कारणले यसलाई अन्यथा सोचिहाल्नुपर्ने अवस्था त छैन अब उहाँहरू मिलिसक्नु भएपछि अब यसलाई राष्ट्रिय पार्टी बनाउने उहाँले सोच बनाउनु भएको छ अरे त्यही अनुसार अब के भन्छ उहाँ राष्ट्रिय सरकार राष्ट्रिय सरकारले चाहिँ विभिन्न रहेका समाधान गर्नुपर्ने जनताको समाधान गर्नुपर्ने अहिले जुन बाढी पीडितकोदेखि लिएर सारा कुरा अब संविधानमा पनि भएका केही त्रुटि कमजोरीहरू संशोधन गर्नुपर्ने कुराहरू बाहिर आएको छ यदि त्यस्तो हो भने राम्रो चिज चाहिँ संशोधन हुनु पऱ्यो खराब चिज संशोधन हुनु भएन त्यो हाम्रो चाहिँ के भन्छ हामीले जानकारी पनि गराउँछौँ होइन त्यस कारणले सत्ता र शक्तिकै लागि कहिले प्रचण्ड सरकारका कहिले ओली सरकारका भन्ने चाहिँ होइन त्यस कारण हामी प्रष्ट छौँ हाम्रो पार्टीको नीति सिद्धान्त मिसन भिजन हाम्रो साङ्गठनिक तरिकाले चाहिँ हामी पार्टीलाई चाहिँ के गर्नु चाहिँ पूर्ण के भन्छ समानुपति ढङ्गले चाहिँ अगाडि बढ्नको लागि यो देशमा समग्र सर्वाङ्गिक विकासको लागि चाहिँ जनता समाजवादी पार्टी नेपाली अगाडि बढेको छ नेपाल अगाडि सरी जनता समाजवादी पार्टी अगाडि बढेको छ अब तपाईँलाई भन्न त पाइयो नि मान्छेले प्रश्न त उठाउन पाए नि सरकार दुइटै सरकारमा तपाईँहरू सामेल हुनुभयो अघिल्लो सरकारमा थप एउटा मन्त्री पाएर जानुभयो त्यसपछि अहिले चाहिँ दुईवटा मन्त्रालय लिएर जानुभयो भनेपछि एजेन्डा पनि त्यति स्थापित हुने गरी थाहा छैन अब संविधान संशोधन गर्छु भनेका छन् तर के गर्छन् त्यो पनि थाहा छैन कङ्ग्रेस एमालेलाई जोड पुग्ने गरी जसपा किन गयो भन्ने प्रश्न हो कि होइन अब जोड पुग्ने गरी उहाँको लागि त जोड पुग्नै पर्दैन थियो उहाँहरूको त हाम्रो के भन्छ 165 प्रत्यक्ष निर्वाचित र 110 पूर्ण समानुपातिक संसद गरेर तपाईँको 275 सांसद छ त्यसको बहुमत भनेको 138 हो उहाँहरू त दुई तिहाई बहुमतको कुरा गर्दै हुनुहुन्छ नि त संशोधन गर्ने अवस्था पायो भने दुई तिहाई चाहिन्छ होइन त्यसको लागि उहाँले पनि गृह कार्य गर्नुभयो तर संशोधनकै नाममा अब के भन्छ राम्रो कुरा संशोधन हुनु चाहिँ राम्रो हो नराम्रो कुरा चाहिँ गलतको चाहिँ प्रशय हामी पनि दिँदैनौँ त्यस कारणले गर्दाखेरि उहाँहरूको बहुमत थियो पूर्ण बहुमत थियो हामी गइराख्नुपर्ने पनि आवश्यक थिएन तर नेकपा एमालेका सर्दै अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ आह्वान गर्नुभयो बोलाउनु भयो हामी गएका होइन दौडेका होइनौँ उहाँले ल आउनुहोस् होइन अब हामीसँगै अगाडि आवश्यकता पर्यो त्यही भएको कारणले हाम्रा शीर्ष नेताहरूसँग नेतृत्वसँग उहाँहरूले निमन्त्रणा गर्नुभयो र हामीले त्यस बिचमा चाहिँ विचार गरिकन जान ठिक छ या ठिक छैन त्यो सोची विचारिकन जनता र देशको हकितको लागि भनेरै त्यहाँ गएर पनि केही गर्न सकिन्छ भनेर त्यहाँ गएको किनभने राजनीति प्राणी भएपछि सधैँ प्रतिपक्षमा बस्नुपर्छ भन्ने पनि छैन यदि तपाईँ सत्तामा जानुहुन्न भने के गर्न सक्नुहुन्छ तपाईँले सत्ता परिवर्तन त तपाईँ आधिकारिक हुनुभयो भने गर्न सक्नुहुन्छ हजुर गरिदिनुहोस् र निर्देशन दिनु फरक कुरा हो क्या त्यस कारणले गर्दाखेरि हामीले सही ढङ्गले सही कामको लागि सही नतिजाको लागि त्यसमा गएका हौँ यदि हामी जुन यदि गलत हुन थाल्यो भने हामी सत्ताबाट पनि बाहिरिन सक्छौँ यो कुरा हामी जनतालाई अहिले प्रष्ट हुन चाहन्छौँ गलत भयो भने
जति बेला गलत गरियो भने गलत गरियो भने ठुला दुई दलले यसले गलत मनसायले देश र जनताको हित विपरीत यदि कार्य गर्न थाल्यो भने हामी वान मिनट पनि नबसिकन सत्ताबाट बाहिर आउन सक्छौँ। अब यो त तपाईँहरूको रासोपाका नेताहरूले शपथ खाँदै गर्दा राजीनामा खल्तीमा हालेको छु भन्ने जस्तो भयो नि फेरि। मैले खल्तीमा हालेको छैन छ भने छैन, उहाँहरूको आफ्नो कुरा, उहाँको कुरा उहाँ छोडिदिनुहोस्, उहाँहरूलाई नै छोडिदिनुहोस्, हामीले पनि सुनेका हौँ। सरकार त खल्तीमा छ भन्नुभयो तर प्रधानमन्त्री राजीनामा बुझाउनु जाँदा पनि बुझाउनु भएन, फेरि फर्केर आउनुभयो, के चकलेट देखाउनु भयो थाहा भएन, के ललिपप देखाउनु भयो थाहा भएन। तर अब अन्य पार्टीको हकमा उहाँहरूले जस्टिफाई गर्नुहोला, तर हामीले चाहिँ खल्तीमा राजीनामा बोकेर हिँडेको होइन, काम र कर्तव्य, गुण र दोषको आधारमा, काम कर्तव्यको आधारमा चाहिँ हामी अहिले सत्तामा छौँ, राम्रो काम गर्नको लागि सत्तामा। प्रचण्ड सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ? यो 18 महिनामा जनता समाजवादी पार्टी पनि सामेल भयो सरकारमा पछिल्लो पटक, अब यसलाई मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? होइन, ठिक छ, उहाँले पनि विश्वको कुनै पनि व्यवस्था परिवर्तन हुँदा क्रान्तिहरू भएका छन्, उहाँ पनि क्रान्तिबाट राप तापबाट देशमा केही परिवर्तन गर्छु भनेर एउटा ठुलो सङ्कट टारेर आउनुभएको नेता हो, होइन? उहाँमा एउटा केही गरौँ भन्ने हुटुटी छ, अझ पछिल्लो समय त उथुलपुथुल नै गर्ने खालको पनि भन्नुभयो, अहिले शब्द पनि हिट छ। अब त्यो उथुलपुथुलले उहाँलाई कहाँ पुर्यायो भन्ने कुरो त्यो तपसिलका कुरा भए, तर उहाँले गर्दै जानुभएको कामहरू केही राम्रा पक्षहरू, केही नराम्रा पक्षहरू पनि त देखिन्छन् नै, होइन? तर कुनै उहाँको चाहिँ कुनै कुरा जस्तै हतारमा निर्णय गर्ने बानी चाहिँ अलिकति त्यसलाई सच्याउनुपर्छ कि जस्तो लाग्छ, होइन? तर उहाँले त्यस्तो साह्रै अब देशलाई एकदमै हुने खालको भयो भने उहाँकै पालामा विभिन्न घटनामा मुछिएकाहरू एकदम ठुलो भिआइपी, हामीले समग्र आम पब्लिकको भाषामा बुझ्दाखेरि चाहिँ ठुलो माछा भन्ने चलन छ, ठुलो माछालाई पनि झ्याप झ्याप समाउन थाल्नु भएको थियो। गृहमन्त्री रवि लामिछिनजी हुनुहुन्थ्यो राष्ट्रपतिका सभापति, प्रधानमन्त्रीको सहयोग नभइकन, यो मिनिस्ट्री सिस्टममा के छ भनेदेखि प्रधानमन्त्रीको सहयोग नभइकन मन्त्रीले केही गर्न सक्दैन क्या, त्यस कारणले उहाँको ट्युनिङ चाहिँ मिलेको थियो। अब कहाँनिर अब हाम्रो राजनीतिमा देशका नेताहरूले मात्रै राजनीति गर्छ भन्ने लाग्दैन मलाई, जियो पोलिटिक्स भयो राजनीतिको पनि असरहरू देखिन सक्छ, त्यस कारणले गर्दा अब यो तालमेल भित्री कुराहरू भित्र के भएको त्यो छोडिदिउँ, तर उहाँले समग्रमा गर्नुपर्दाखेरि त्यति नराम्रो गरे जस्तो त मलाई लाग्दैन, होइन? एकदमै आहा भन्ने पनि होइन, बिचको लाइनमा गइरहेको छ उहाँ चाहिँ अलि हतार चाहिँ गर्नुहुन्छ है, कुनै डिसिजन गर्दाखेरि एकदम हतार हतार गर्नुहुन्छ, यसलाई चाहिँ सोचमग्न भएर चाहिँ उहाँले गर्नुभयो भने राम्रो हुन्छ, उहाँलाई सुझाव पनि रह्यो। फाइल खोल्दै गर्दा सरकार ढालियो भन्दै हुनुहुन्छ उहाँहरू, विभिन्न मान्छे पक्राउ गर्दा सरकार ढालियो भने त्यही हो त? म त्यति मात्रै कुराले चाहिँ मान्दिनँ, फाइल त अब कुन कुन फाइल खुल्दै थियो त्यो आउन बाँकी थियो होला, जे जति खुले थियो त्यसले मर्निङ सो द डे भने जस्तो बिहानीले चाहिँ दिउँसोको भविष्य निर्धारण गरे जस्तै त्यो लक्षण चाहिँ राम्रो पक्षमा गइरहेको थियो, किनभने यो देशमा सबभन्दा आक्रान्त बनाएको भनेको भ्रष्टाचारले हो। तर भ्रष्टाचार फाइल खोल्ने त नारायण काजी हो नि त फेरि, ठिक छ, नारायण काजी भए पनि प्रधानमन्त्री उहाँ त हुनुहुन्थ्यो नि, तर पछिल्लो पटक त फाइल खुलेन, खोल्छु खोल्छु भनिरहेको थिएँ तर खुल्ने त खुलेन, अनि पछिल्लो समय पनि केही भिआइपीहरू कस्टडीमा नआएका होइनन्, आएका हुन्। अब किन अत्तालियो के भयो के छैन, यो मैले भने एउटै कारणले चाहिँ ज्वरो आउनु कुनै पनि रोगको लक्षण हो अथवा बिरामी हो भन्ने, ज्वरो कुनै आफैमा रोग होइन, त्यो लक्षण हो क्या, केही कुरा हुनको लागि चाहिँ यी सानातिना जुन इभिडेन्सहरू लक्षणहरू चाहिँ हुन्, तर भित्री कुरा चाहिँ अब सत्ता शक्ति सबैलाई सत्ता र शक्ति नै चलाउनु पर्ने, प्रतिपक्षमा बसेर पनि त राम्रो काम गर्न सकिन्छ नि, होइन? तर यो कारणले देश बर्बादतिर गइरहेछ क्या, यो सत्ता र शक्तिको पछि मात्रै लाग्दाखेरि, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो ढङ्गले जुन स्पिरिटमा 62-63 आन्दोलनले जुन एउटा म्यान्डेट दिएको थियो त्यो ढङ्गले चाहिँ गइरहेको छैन, यो राम्रो कुरा पनि देखिँदैन। तर यसलाई चाहिँ अब युवा पुस्ताले चाहिँ अलिकति हस्तक्षेप गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने खै त हस्तक्षेप गरेको गर्नु भएको छ त, यस्तो यस्तो हुन्छ, तपाईँको एसइई पास गर्नलाई पनि तपाईँ नर्सरीदेखि भर्ना हुँदै एलकेजी युकेजी 1 2 3 4 5 6 8 9 10 भएपछि बल्ल पढ्दै जाँदा त तपाईँ कहाँ युवा हुनुहुन्छ त फेरि, होइन होइन, युवा यस्तो हो, युवा उमेरले मात्रै हो, कतिपय कुरा देख्छु नि, युवा भनेको सोच हो क्या, नवीनतम सोच हो क्या,
त्यसकारण मैं 70 वर्ष को मान्छेले पनि अहिलेको लेटेस्ट कुराहरु नयाँ कुरा यदि सोचेर जान्छ भने त्यो युवा हो तब उमेरलाई मात्र युवा मान्नु हुन्न राजनीतिमा राजनीतिमा त विचार युवा चाहियो यदि 18 वर्षको मान्छे छ 22 वर्षको मान्छे सोचे पुरानो पुरातन यथास्थितिवादी हैन एकदम ट्रेडिशनल टाइपको हैन एकदमै अब रूढिवादी छ भने युवा मान्न सकिदैन युवा त देशको भविष्य हो युवाले देशको भविष्य देख्नुपर्छ आजको युवा भोलिका कर्णधार भन्ने जुन प्रचलन छ आजको युवाले भोलिका दिनमा यो देश ह्यान्डलिङ गर्नुपर्छ चलाउनु पर्छ राज्य सत्तालाई चलाएर देशको समृद्धि बक्राउनु पर्छ तपाईं अहिले पनि भन्दै हुनुहुन्छ भोलि पर्छ भन्नुहुन्छ कि आज गरौं युवाले नेतृत्व आज लैजाऊ भन्ने दिन कहिले आउँछ अनि आजको अब अहिले हेर्नुस् अहिले धेरै युवाहरू अहिले पनि मन्त्रीमण्डलमा पनि युवा साथीहरू पनि जानु भएको छ हैन युवाले सक्दो आफ्नो ठाउँबाट इफोर्टै गर्ने हो छोड्ने होइन हैन त्यसकारणले अबको 84 को चुनावको जुन कुरा छ नि अब 84 को चुनाव युवामय हुन्छ यो कुरा तपाईलाई पनि जानकारी छ सबैलाई जानकारी छ यदि कुनै पनि पार्टीले यदि युवालाई अगाडि सार्दैन भने उसको नतिजा राम्रो हुनेवाला छैन 84 मा हैन त्यसकारणले गर्दाखेरि युवाको शक्ति हैन अग्रजहरुको अनुभव महिलाहरुको सशक्तिकरण यो तीनटेको फ्युजन मिलाएर मात्र देशलाई अगाडि विकास गर्न सकिन्छ 84 को कुरा 84 मा चाहिँ युवामय चुनाव हुँदैछ मात्र भन्न खोजे तर तपाईहरु अहिले तत्कालीन अवस्थामा ल कांग्रेस र एमाले मिली उनीहरुबाट जे जनताले चाहेका छन् सोचेका छन् त्यो काम हुन्छ तपाईहरुलाई विश्वास लाग्छ जनताले त सुख समृद्धि के भन्छ मान्छेलाई सुरक्षा एकदम सिम्पल कुरा चाहेछ के जनतालाई सिम्पल कुराहरु पनि पूरा गर्न सरकार लागि पर्नु पर्छ र देशलाई विकासको फड्कोमा पूर्वाधार विकास देखि विकास भन्नाले सर्वाङ्गीण विकास गर्नु पर्यो तपाईको शिक्षामा त्यस्तै राम्रो नीति आउनु पर्यो रोजगारमा खेलकुदमा विज्ञानमा हरेक क्षेत्रमा चाहिँ यदि तपाईको शरीर सर्वाङ्गीण विकास भयो भने राम्रो देखिन्छ नि एउटा हात लामो खुट्टा छोटो अर्थात कान बाङ्गो देखि भने राम्रो देखिदैन त्यसकारणले देशलाई विकास मात्रै भन्नाले पूर्वाधार विकासलाई मात्रै हैन हरेक विकास हुने मान्छेको सबभन्दा ठूलो चेतनाको विकास गर्नुपर्छ गर्नुपर्ने त्यही हो नि त खै त गरेको हैन अब गर्ने यति सम्म गरेको छैन हामीलाई पनि त्यो अनुभव भइराछ जनताले पनि त्यसलाई गरिराको छ तर यसलाई अब यसरी हुँदैन त्यसैले अब हरेक पार्टीका युवा हरेक नागरिकले मिलेर चाहिँ यसलाई विस्थापित गर्दै पुश गर्दै के लानु पर्छ के हैन हाम्रो अग्रजहरुले पनि ठाउँ छोड्दै जानु पर्छ किनभने देखि एउटा परिवर्तनको सिद्धान्तमा के हुन्छ भन्दाखेरि परिवर्तन भनेको विज्ञान हो रोकेर रोकिदैन यो आफ्नो ठाउँ समय अनुसार यो गर्दै जान्छ त्यसकारणले उहाँहरुले आफ्नो कालखण्डमा विभिन्न योगदान आन्दोलन दुनिया क्रान्तिकारी गर्नुभयो उहाँलाई धन्यवाद तर समय कालखण्डसँग चाहिँ युवालाई चाहिँ उहाँहरुले योगदानको आधारमा प्रोत्साहित गर्दै यो देशको राजनीति देशको समृद्धिको लागि चाहिँ युवालाई अगाडि नल्याएसम्म उहाँहरूलाई पनि गुञ्जास छैन र युवा पनि डोकोमा भाग्यमा छ भने डोकोमा दूध अडिन्छ भनेर बस्नु पनि हुँदैन आफ्नो काम कर्तव्य आजदेखि नै गर्न अगाडि म को हुँ हुएम आई हुएम म को हुँ चिन्नु पर्यो आफूले आफूलाई चिन्ने पर्यो यो देशमा यो पृथ्वीमा 6.5 अरब मानिस रहँदाखेरि म पनि यो नेपालको एउटा देशको यो देशकै सिटिजन जस्तो हो अथवा नेपालको पनि सिटिजन हो नागरिक हो त्यसकारण मैले आफ्नो समाज आफ्नो राष्ट्रलाई के योगदान गर्न सकिन्छ आज तपाईले आफ्नो समाज र राष्ट्रलाई राम्रो योगदान गर्न सक्छु भने त्यसको नजिर त्यसको अनुभवले विश्वमा पनि त्यसले असर पारिरहेको हुन्छ देख्नुहुन्छ नि धेरै राम्रा काम गरेका साहित्यकारहरू धेरै कारणमा काम गरेका समाजसेवीहरू धेरै राम्रा कार्यका राजनीतिहरूको नाम किन औलामा गनिन्छ भन्दाखेरि के हामीले विश्वको मानिसलाई मात्रै ठूला बन्छौँ त हाम्रो नेपालबाट हाम्रो नेपालीहरूले के गर्न सक्दैनौँ सक्छौँ नि त्यसकारणले युवाले चाहिँ एकदम नयाँ ढङ्गले नवीन तरिकाले सोच्नुपर्छ र हाम्रा अग्रजहरूले चाहिँ अग्रजहरू जुन चाहिँ त्यो पार्टीको होस् अर्थ होस् समाजमा होस् जोसुकै होस् पुरानो सोचाइले नि नयाँ गन्तव्य पुग्न सकिँदैन त्यसकारणले अग्रजहरूले पनि विचार नवीनै गर्नु पर्यो त्यो अनुसारले यो देशमा चाहिँ हामीले चाहेको भनेको समुन्नत समाजसहितको समृद्धि हो क्या समृद्धि चाहन्छौँ यो देशमा त्यसकारणले गर्दाखेरि हामी सबैले तपाईँले आफ्नो क्षेत्रबाट शिक्षकले आफ्नो क्षेत्रबाट विभिन्न पेसागतले आफ्नो क्षेत्रबाट चाहिँ कर्तव्य गर्नु पर्यो म केमा छु सिर्फ नेताले मात्रै बनाइदिने यो देश भन्ने होइन उहाँले त लिडिङ गर्नु होला तर आफ्नो क्षेत्रबाट टिचरले राम्रोसँग पढाइदिनु पर्यो
उसको के हो भने त्यो टिचरले पढाएको शिक्षाको ज्ञानले भोलिको त्यो विद्यार्थी कर्णधार चाहिँ देशमा केही गर्न सकोस्, विश्वमा केही गर्न सकोस्, त्यस्तो खालको शिक्षा ज्ञान दिनु पर्यो। स्वास्थ्य कर्मीहरूले बिरामी जाँदाखेरि उहाँको काम कर्तव्य के हो, ड्युटी के हो, त्यो अनुसारको चाहिँ स्वास्थ्य सेवा दिनु पर्यो, अन्तिम समयसम्म पनि स्वास्थ्य सेवा दिनु पर्यो क्या। अनेक क्षेत्रमा चाहे इन्जिनियरहरू होस्, तर जताततै भद्रगोल छ, एकै दिनमा भद्रगोल भएको त्यो होइन, मलाई त्यो लाग्दैन। भद्रगोल भएको छ, यो भद्रगोल भनेर हामीले टाउको दुखाएर बस्नु हुँदैन, यसलाई मिलाउँदै जानुपर्छ, अगाडि बढाउँदै जानुपर्छ। कहाँनिर भद्रगोल भयो, हामी चिन्ता मात्रै गर्छौँ क्या, समस्या यहीँ हो। हामीले चिन्तन सुरु गर्नुपर्छ, चिन्ताले समस्या उब्जाउँछ, चिन्तनले चाहिँ समाधान दिन्छ। त्यस कारणले चिन्ताभन्दा पनि चिन्तनमा गरेर यो भद्रगोललाई कसरी पार गर्ने हो, यो सबैको एक्लैले एक्लैले गर्छु भनेर पनि सक्दैन, सबैको सहकार्य हातेमालो विभिन्न उसले गरेर चाहिँ अगाडि बढ्यो भने यो समस्या समाधान गर्न सक्दैन। अब तपाईँहरू सरकारमा पनि सहभागी हुनुहुन्छ, यो सरकारसँग तपाईँहरूको अपेक्षा के हो त? अब यो सरकार भर्खरै बनेको छ होइन, अपेक्षा त चाहियो नि त, अपेक्षा त यही हो। अब देशमा सुख समृद्धिको बाटो, जनतालाई न्याय, सामाजिक न्याय सहितको होइन समुन्नत समाजवाद निर्माण गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले लेखेर मात्रै भएन, अब लिखित कुरालाई चाहिँ कार्यान्वयन, तपाईँ जति जे लेख्नुहोस् तर यदि कार्यान्वयन गर्नु भएन भने त्यो लेखिएको कागज चाहिँ एउटा खोस्टो बराबर हुन्छ भन्छ नि। हाम्रो संविधानमा लेखिएको र संविधानले प्रदत्त गरेका अधिकारहरू, फन्डामेन्टल राइट्सहरू, मौलिक अधिकारहरूदेखि लिएर हर जनतालाई त्यो किसिमको महसुस गर्न पाएको छैन, मानव अधिकारको रक्षा भएको छ कि छैन, संविधानले निर्धारण गरेको, संविधानको प्रस्तावनामा लेखिएको समाजमा उन्मुख राष्ट्र भनेको छ, त्यतातिर देश गइरहेको छ कि छैन, होइन, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाले आफ्नो सही ढङ्गले काम कर्तव्य अधिकार प्रयोग गरिरहेको छ कि छैन, यो सबैले आफ्नो ठाउँबाट यदि गर्यो भने देश राम्रो बन्छ, सुन्दर बन्छ, देश आफैमा सुन्दर छ, हिमाल पहाड तराई एकदमै मिलेको, सायद विश्वमा यस्तो खालको देश कमै प्राप्त हुन्छ। त्यस कारणले हाम्रो देश सुन्दर छ, यसलाई सुगन्ध कसरी थप्ने त्यो प्रयत्न गर्नुपर्ने जरुरी छ। हिजो प्रधानमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो सुन्दर देशमा तर अहिलेको अवस्था राम्रो छैन, ठिक भन्नु, राम्रो छैन तर कसरी राम्रो बनाउने भन्ने कुरा भएन कि सर। जस्तो सरकार फेरिन्छ, को बन्छ प्रधानमन्त्री, नेतृत्व कसले लिन्छ, उही प्रचण्ड, उही केपी ओली, उही शेरबहादुर देउवा होइन, अर्को मान्छे प्रधानमन्त्रीका लागि त दाबी गर्ने अवस्था त देखिँदैन अझै केही वर्ष। भनेपछि उनीहरू एकपटक प्रधानमन्त्री भएका छैनन्, तिन चारपटक प्रधानमन्त्री भइसके, अझ फेरि प्रधानमन्त्री बन्दैछन् आलो पालोका लागि, अनि बन्छ कसरी भन्नुहोस् त? यो म्युजिकल चेयर गेमले जनता चाहिँ आधित छन्, यो कुरा म सहमत छु, तर हामीले समस्या कहाँ हो भन्ने कुरा यदि पहिचान गरेर त्यो समस्याको समाधानतर्फ लाग्यो, त्यसको डायग्नोसिस गर्यो, त्यसको अपरेसन गर्यो भने यहाँनिर के भएको छ भन्दाखेरि हाम्रो शासकीय स्वरूपलाई पनि संविधानमा संशोधन गरेर ल्याउनु पर्ने देखिया छ, अर्को निर्वाचन प्रणालीलाई पनि संशोधन गरेर ल्याउनु पर्ने देखिन्छ। भलै अहिले राष्ट्रिय सरकार बनाउँदैछु, संविधान पनि संशोधन गर्नुपर्नेछ जुन आवाज आइरहेको छ, यो कुरा चाहिँ ठिक गरोस् भनेर प्रधानमन्त्रीलाई सुझाव दिन चाहन्छु। अब राष्ट्रिय सरकार त बन्दैन भन्दै म कुरा गर्दैछु, यो शासकीय स्वरूप चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि, यो पटक पटक एउटै मान्छे प्रधानमन्त्री जतिपल्ट गओस् वा जतिपल्ट भयो केही फरक पर्नेवाला छैन, तर केही राम्रा कामहरू चाहिँ गर्दै जाउन् भन्ने हो। वा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, जनताले प्रत्यक्ष भोट हालेर चुन्नु पऱ्यो, उहाँले शासन चलाउनुहुन्छ, र पूर्ण समानुपातिक संसद, त्यो प्रदेशमा पनि यहाँ सङ्घमा पनि बनाउनु पऱ्यो, उहाँले विधायकीय रूपमा कानुनहरू बनाउनुहुन्छ, ऐन कानुनहरू बनाउनुहुन्छ, विधेयकहरू ल्याउनुहुन्छ, र यो सङ्घमा कार्यकारी राष्ट्रपति भए जस्तै प्रदेशमा चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनु पऱ्यो, किनभने सङ्घमा सरकार ढल्ने बित्तिकै साधारण प्रदेशमा भुइँचालो आउँछ क्या, यो राम्रो होइन, जनताले राम्रो मानेकै छैन र देशको हितमा पनि छैन, जनताको हितमा पनि छैन, होइन। त्यस कारणले गर्दा यदि पूर्ण समानुपातिक संसद आइदियो भने तपाईँले प्रत्यक्षमा खर्च, अहिले खर्च चुनाव लड्नलाई, चुनाव लड्छु प्रत्यक्ष लड्छु भन्नु पनि खर्चको कारणले यति खर्च लाग्छ कि त्यो सोच्नु पनि पाप जस्तो लाग्न थालिसक्यो क्या।
अब तपाईँ समानुपातिकका कुरा गर्नुहुन्छ, यहाँ समानुपातिक हटाउने भनेर संविधान संशोधन गर्छु भन्दैछन्। समानुपातिक हटाउने भन्दा नि यसलाई व्यवस्थित गर्ने भन्ने हो, हटाउने भन्ने होइन व्यवस्थित। समानुपातिकमा हेर्नुहोस् त भद्रगोल को को छन्, महिलाका नाममा को मन्त्री भए? यदि मैले भने यस्तो हो भने शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेशमा के भन्छ मुख्यमन्त्री गरौँ। समानुपातिक चाहिँ कस्तो हुनु पऱ्यो भने नेताले चुन्ने होइन क्या, जनताले चुन्ने समानुपातिक हुनु, त्यो पनि प्रत्यक्षबाट प्रत्यक्ष चुनाव भोट हालेर। पूर्ण समानुपातिक चाहिँ कस्तो भन्दाखेरि पार्टीलाई भोट दिन्छ, त्यो पार्टीमा चुनावी प्रक्रिया पनि अलिकति चेन्ज गर्नु पऱ्यो, म्याटर पनि चेन्ज गर्नु पऱ्यो। त्यसमा जस्तै हामीले भन्छौँ नि ल प्रत्यक्ष लड्नलाई तिनजनाको नाम सिफारिस गरिएछ फलानु ठाउँबाट प्रदेशबाट जिल्लाबाट या तिनजना गरिएको छ भन्छ नि, हो त्यस्तै तिनको ठाउँमा पाँच होला। प्रत्यक्षलाई हटाइसकेपछि पूर्ण समानुपातिक संसद यदि ल्याउन चाहने त्यो प्रणालीमा जाने हो भने पार्टीलाई भोट दिने, पार्टीलाई भोट दिइसकेपछि हामीले त्यही लिस्टमा अब सबैले त नाम नपढ्न पनि सक्छ होइन, पढ्न नसक्ने मान्छेलाई गाह्रो हुन्छ, तर तिनदेखि पाँचजना उम्मेदवार त्यो पार्टीको पाँचजना उम्मेदवारको फोटोसहित राख्नु पऱ्यो, नामसहित राख्नु पऱ्यो, पार्टीलाई भोट दिउँ तर पार्टीको पनि कुन उम्मेदवारलाई चाहिँ राम्रो छ त्यसलाई छान्न पाउनु पऱ्यो कि जनताले। यो भएपछि नेताका के भन्ने चलन छ नि, त्यहाँतिर नजाउँ अहिले, के भन्ने नेताले कस्ता कस्ता मान्छे राख्छन् भन्ने नि त्यो पनि हट्छ क्या। अनि सही मान्छे चाहिँ समानुपातिको पनि सही मान्छे आउँछ क्या। अनि प्रतिनिधि त्यसरी छानिसकेपछि प्रतिनिधि भनेको जनताका कुरा उठान गर्ने, चाहे प्रदेश सभामा होस् चाहे प्रतिनिधि सभा सङ्घीय संसदमा होस्, प्रतिनिधि भनेको जनताको आवाज बोल्ने हो। कतिपय सांसदलाई त देख्छु म माननीयज्यूहरूलाई बोल्न सक्दैनन्, लेखेको कुरा ल्याएर भने बोल्न सक्दैनन्, लेखेको भन्न सक्दैनन्, अकमकिन्छन्, कोनी केलाई के भन्छन्, शब्द नै को अर्थ नै परिवर्तन हुन्छन्। त्यस कारणले गर्दा प्रतिनिधि भनेको त्यो ठाउँमा सबै जनता आएर बोल्न नसक्ने भएर जनताको प्रतिनिधि भएको कारण त्यो ठाउँमा उहाँले बोलिदिने हो, शून्य समय विशेष समय आकर्षित समयमा बोलिदिनु पऱ्यो नि त त्यहाँका समस्याहरू। विधेयक आउँछ विधेयकमा दफावार छलफल गरिदिनु पऱ्यो। अब निर्वाचनमा पनि अब अहिले त प्रत्यक्ष र समानुपातिक मिश्रित छ होइन, भोलिको दिनमा यदि त्यस्तो खालको मैले भने जस्तो पूर्ण समानुपातिक पनि त्यो पनि जनताले भोट हाल्ने समानुपातिकमा ब्यालेट पेपरमा हालेर पनि व्यक्तिलाई चाहिँ फेरि त्यो पार्टीभित्र पनि पाँचजना मध्ये कसलाई हाल्ने खालको सिस्टम आयो भने ती मान्छेहरू चाहिँ छानिएर आउँदाखेरि जनताका समस्याहरू उठाउन सक्छ, समाधानतर्फ लाग्न सक्छ क्या। अहिलेका माननीय जीवहरूलाई हेर्छु, उहाँहरूप्रति मेरो सबैलाई सम्मान छ, तर केही माननीय जीवहरूले बोलेको देख्दाखेरि किन माननीय भाव होला जस्तो लाग्छ क्या मलाई त। जुन ठाउँमा बोल्नै पठाएको बोल्नै सक्दैन भने किन जानु भा होइन। त्यस कारणले गर्दाखेरि अब जनताले पनि छान्दा चाहिँ बोल्न सक्ने क्षमतावान, समस्याको पहिचान गर्न सक्ने र समस्याको समाधानको निर्कल गर्दै समाधान गर्न सक्ने खालको जनप्रतिनिधि छान्नलाई चाहिँ मैले मतदातालाई चाहिँ सुझाव दिन्छु। त्यसो भयो भने त्यसो भयो भने राम्रा क्यापेबल प्रतिनिधि आउँछन् होइन। त्यस कारणले त्यस्तो क्यापेबल कुनै पनि चिज क्वालिटीमा आइसकेपछि गुणस्तरीय चिजमा आइसकेपछि त्यसको नतिजा पनि गुणस्तरकै हुन्छ। अब पार्टी फुटेको तपाईँले फुटेको होइन हामी बाहिरिएका हौँ भन्दै हुनुहुन्छ, छुट्टिएका भन्दै हुनुहुन्छ, छुट्टिएर औचित्य पुष्टि गर्नुभयो? अब हेर्नुहोस् भर्खर छुट्टिएको धेरै समय भएको छैन, औचित्य पुष्टि हुँदै जान्छ। किनभनेदेखि हामीले पार्टीलाई एउटा सही ढङ्ग सही दिशामा लाने हाम्रो सोच रहेको छ। त्यसकै अलावा पनि पछिल्लो समय हाम्रो दुई दिने केन्द्रीय समितिको बैठक पनि सम्पन्न भयो, त्यसले एउटा निर्देशन गरेको छ, त्यसले एउटा कार्यक्रम विधि बनाएको छ। अब हामी त्यो तर्फतिर लाग्छौँ, सानिटुकुर लाग्छौँ, जनताका कुराहरूलाई सूक्ष्म ढङ्गले जनताको कुरा समस्यालाई चाहिँ सदनमा उठाउनु पर्ने हो भने सदनमा, प्रादेशिक सदनमा उठाउनु पर्ने प्रदेश सभामा, र उहाँहरूलाई तलै विभिन्न कार्यालयमा भएका समस्याहरू छ भने त्यो तलै समस्या समाधान गर्ने हाम्रो तहगत रूपले चाहिँ त्यो गर्दै हामी सङ्गठन विस्तार गर्दै अगाडि बढ्दै यसको चाहिँ औचित्य चाहिँ पुष्टि गरेरै छाड्छौँ। अझ पुष्टि गर्नुहुन्छ? गर्छु। अब तपाईँहरू माथि माथि नेता हुनुहुन्छ तर प्रदेशमा तपाईँलाई त्यति धेरै साथ दिएको देखिएन, स्थानीय तहमा पनि देखिएन, के भएको यो?
किन छैनन्? स्थानीयतामा देखिएको छैन भन्दाखेरि पनि तपाईँलाई म धेरै नजिर त दिन चाहन्न. छवटा महानगरपालिकामा वीरगन्ज महानगरपालिकाको मेयर राजेश मान सिंह हुनुहुन्छ. कसरी होइन भन्नु? परदेशमा परदेशमा लुम्बिनीमा हाम्रा सांसद छन् होइन. अनि अब मधेस प्रदेशको कुरा चाहिँ यस्तो भयो. के भयो भन्दाखेरि जब निर्वाचन आयोगले 21 दिनभित्रमा स्थानीय प्रतिनिधि होइन जनप्रतिनिधि र प्रदेशका प्रतिनिधिलाई चाहिँ आफू कता रहने किताब क्लियर गर्नुहोस् भनेर नोटिस जारी गरिसकेपछि अब केही प्रदेशमा चाहिँ छिटै छिटै भए सकिहाल्यो. तर अब यो के भन्छ जसपा नेपालबाट जसपा छुटिएको चाहिँ गलत छ, निर्वाचन आयोगले गलत गर्यो भनेर जसपा नेपालका अध्यक्षले चाहिँ रिट हाल्नुभयो सर्वोच्चमा. त्यस कारणले गर्दाखेरि अल्पकालीन अन्तरिम आदेश जारी भयो. अन्तरिम आदेश पनि होइन, अल्पकालीन अन्तरिम आदेश जारी भयो. त्यसका पेशीहरू पनि चढे, सारा कुरा भयो. अब हाम्रो 13 गते अर्को पेशी छ. त्यो अल्पकालीनको ऊ गरेपछि सिङ्गल इजलासले अल्पकालीन दियो, त्यसपछि 2 जना न्यायाधीश भएको संयुक्त इजलासमा पुग्यो. अब अहिले अगाडि संयुक्त इजलासमा अगाडि जाँदैछ होइन. त्यस कारणले गर्दाखेरि 13 गते हाम्रो पेशी छ. अनि अदालतले अल्पकालीनमा के भन्यो भन्दाखेरि अहिले हामी निर्वाचन जसपा नेपालले हाम्रो जसपा फुट्यो भने जसपालाई हालेको होइन, निर्वाचन आयोगलाई हालेको. निर्वाचन आयोगले चाहिँ गलत गर्यो भनेर हाल्यो, उहाँलाई हाल्यो, हामीलाई हाल्यो होइन. र त्यो परिसकेपछि अल्पकालीन अन्तरिम आदेशमा निर्वाचन आयोगले गरेका निर्णयहरू यथास्थितिमा राख्नु भनेर कानुन र अदालत न्यायिक ठाउँबाट आइसकेपछि त्यसको हामीले सबैले हामीले मात्रै न सबैले पूर्ण पालना गर्नुपर्छ. त्यो कुरो अहिले स्थगित भएको त्यो भएको कारणले छ. त्यो भित्रमा चाँडै गर्न नसकेको कारणले त्यो रोकिएको हो. तर मधेसमा पनि धेरै सांसदहरू यता आउनलाई खुट्टा उचालेर बसेको छ. जस अब के भन्छ अदालतले हामीलाई आधिकारिकता दिने बित्तिकै होइन, उहाँहरूको रिट खारेज हुने बित्तिकै अथवा के हुन्छ होइन, जे भए पनि सही निर्णय आउँछ भन्ने पक्षमा त्यस गरी सांसदहरू हाम्रो पक्ष पनि खुल्नेछ र उहाँहरू मन्त्री पनि बन्नुहुनेछ. ल मधेस प्रदेशमा मन्त्रीहरू पनि बन्नुहुन्छ. बन्नुहुन्छ, किन बन्नु नहुने? तर त्यसो भएन भने त फेरि उपेन्द्र यादव कहाँ जानु पर्यो? किन जाने? यदि निर्वाचन आयोगको निर्णयलाई वैधानिकता दिएन भने के गर्नुहुन्छ? त्यसका हरेक पाटाहरू हुन्छन्। जस्तै म घरबाट निस्केर एक ठाउँ जाँदै थियो भने त्यो जाने गन्तव्यतिर पानी परिरहेको छ, उरेको परिरहेको छ भने हामी मैले त्यो गन्तव्य पुग्नलाई अर्को बाटो प्रयोग गरेर पनि त्यहाँ पुग्न सकिन्छ नि. छाता त ओढ्नु पर्यो नि त. छाता त ओढ्नु पर्यो, सही टाइममा ओढ्नु पर्यो. राति राति छाता ओढेर हुँदैन नि त होइन. छाता ओढ्ने भन्दै मेरो मसँग छाता छ भन्दै राति 12 बजे पनि ओढेर हिँड्न थाल्यो भने के भनिन्छ? जनता त सक्क पर्छ, मान्छेहरू अझ 12 बजे को हो यस्तो भन्ने हुन्छ. त्यस कारणले गर्दा यो भनेको तपसिलका कुरा हुन्. त्यस कारणले जनता समाजवादी पार्टी त्यसै लहरमा त्यसै रहरमा छुटिएको होइन. यसले आफ्नो भिजन छ, मिसन छ, त्यो अनुसारको अगाडि बढ्छ. अब जनता कहाँ जानुहुन्छ यही निर्णय लिएर? हामी यस्तो गर्दैछौँ, नयाँ पार्टी आयो भनेर 84 बलियो हुनुहुन्छ? हामी जनता कहाँ जाने भन्ने होइन, हामी त जनताकै साथमा छौँ नि. जनतासँग किप इन टच छौँ होइन. जनता नभइकन के भन्छ पार्टी पनि बन्दैन, पार्टी नभए नेता पनि बन्दैन. त्यस कारणले गर्ने भनेको जनताकै साथमा छौँ. हामी जान्छौँ, किन नजानु? हाम्रो अब राष्ट्रिय भेला हुन्छ, त्यसपछि हामी महाधिवेशन गर्छौँ. प्रक्रियागत के भन्छ राजनीतिक पार्टीले गर्नुपर्ने धर्म कर्म के हो त्यो सबै गर्दै जान्छौँ. अब यो सबैभन्दा तपाईँहरूलाई आरोप लाग्ने मधेस केन्द्रीय दलहरू यसरी किन फुट्छन् भन्ने प्रश्न छ के? एकदम ठुक्कसँग भन्नुहोस् त, यो के भइरहेको छ? किन फुटिरहेका छन् दलहरू? एकै ठाउँ हिजो त जम्मा भएका थिए, एउटा शक्ति थियो, सबैले मानेका थिए, तर आज फेरि छिन्न भिन्न. हेर्नुहोस् त यो किन हुन्छ? फुट्नु त राम्रो होइन, यो त म मान्दिनँ. तर कहिले कता चाहिँ कथा के हुन्छ भने कहिले सैद्धान्तिक कुराहरू फरक पर्न जान्छ, कहिले वैचारिक कुरा गर्दै जाँदा फरक पर्न जान्छ होइन. त्यो अगुल्ठो त नठोसिकन आगो बल्दैन,
कहिलेकाहीँ ठुसठास हुँदाखेरि मन मत भिन्नता हुनसक्छ, एउटाले यसरी जाउँ न राम्रो हुन्छ देश र जनताको लागि, यसले यसरी जाउँ न भन्दाखेरि त्यहाँ मत भिन्नता हुनसक्छ, कसैको डिटेक्टिभ हुन्छ, त्यस कारणले गर्दा यो फुट्ने कारणहरू चाहिँ मध्येका यी लक्षणहरू चाहिँ हुन्। तर फुट्नु चाहिँ राम्रो होइन, सबै जुट्नुपर्छ, जुटेर नै यो देशलाई समृद्धि यात्रामा जोडाउनुपर्छ। अब अन्य पार्टी कसरी फुटे के फुटे उ गरे भन्ने कुरा होइन, म त्यतातिर जान चाहन्न, त्यो विषय त्यतातिर छोडिदिउँ। र हाम्रो पार्टीले चाहिँ जुन अहिले छुटिएको छ, विगतमा तपाईँहरू त एकै ठाउँमा हुन्थ्यो नि त सबै दलहरू, एकपल्ट त आउनुभएको थियो। हो, हामी सबैजना एकै ठाउँ थियौँ, तर राजा पनि आएर जोडियो, हामी नयाँ शक्तिदेखिका सद्भावना पार्टी पनि आएर जोडियो, सबै जोडिएर उ गरेर भयो। जस्तै अब 76 साल वैशाख 23 गते सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्तिको बिच भएर समाजवादी पार्टी मात्रै बन्यो। 76 साल वैशाख 23 गते, त्यसको लगभग एक वर्षपछि फेरि राजापा आइसकेपछि रातारात के भन्छ समाजवादी पार्टी र राजापा मिलेर जनता समाजवादी पार्टी बन्यो। त्यो जनता समाजवादी पार्टी नेपाल बन्यो। जनता समाजवादी पार्टी निरन्तरता हुँदा हुँदै पछिल्लो समय केही समय जुन तपाईँले बारम्बार क्वेसनको प्रहार गरिराख्नु भएको छ, मैले उत्तर दिने प्रयत्न गरिरहेको छु। त्यस कारणले त्यो जनता समाजवादी पार्टी नेपालबाट पनि अहिले जनता समाजवादी पार्टी बनेको छ। त्यस कारणले यहाँ देश र जनता र हकितको लागि त केही गर्नुपर्छ भन्ने केही सोच भएको नेताहरू त्यता अलिक प्रोग्रेसिभतिर हुनुहुन्छ भने कोही यथास्थितिमा हुनुहुन्छ, तर सबैले फेरि जनताकै नाम लिन्छ, यस्तो नतिजाहरू आउन सक्छ। तपाईँहरू सबैले लिने भनेकै जनताको नाम हो, जनताका लागि हामीले काम गर्नका लागि यो गर्यौँ भन्नुहुन्छ कि, तर होइन, यो जनताका लागि गरेका छैनौँ त कसैले भन्दैन, तर जनताका लागि त एकजुट भए राम्रो हो नि त फेरि, होइन र? धेरै राम्रो, धेरै राम्रो। अझ जनता भन्दाखेरि यो शब्दलाई एकदमै सस्तो जस्तो, एकदमै चिपकरण जस्तो होइन जस्तो भइरहेछ। अझ जनता होइन, अब नागरिक भन्नपर्छ भन्ने लाग्छ, किनभनेदेखि हामी जन्मदै यो देशको नागरिक हौँ क्या। भलै 16 वर्षमा हामीले नागरिकता पाउँला, हामीले जनता पत्र पाउँदैन क्या, नागरिकता पाउँछौँ, नागरिक भएको कारणले नागरिकता पाउँछौँ क्या। त्यस कारणले अब हर मानिस जनताबाट उठेर नागरिक बन्नुपर्छ, अब नेता छानिएन, अब नेतृत्व छान्नुपर्छ। र नेताहरूले पनि अब एउटा कुरा चाहिँ उहाँहरूलाई के रहोस् भन्दाखेरि, पुरानो सोचले चाहिँ नयाँ गन्तव्य प्राप्त हुँदैन, त्यस कारणले युवालाई साथमा लिएर जाने, महिला सशक्तिकरणलाई सँगै जोड्ने, अनि त्यसपछि अग्रज नेताहरूको अनुभवलाई जोडेर यो देशलाई, चाहे पार्टीलाई होस् चाहे यो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ, अब नागरिक बन्नुपर्छ भन्ने मलाई लाग्छ। नागरिक बन्नुपर्छ सबैजना, जनता मात्रै भन्यो, तर फेरि सबैले नागरिक भन्नन् नि त फेरि। ठिक छ त, राम्रो कुरा हो त, सिटिजन नागरिक भन्नु त राम्रो कुरा हो नि। मिल्ने सम्भावना देखिँदैन दलहरू है तपाईँहरूको बिचमा? होइन, यो समयको माग हो, भाग्यभन्दा अगाडि र समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पाइँदैन। समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने गीत छ नि, एउटा सुन्नु भएको छ नि, एकदमै राम्रो गीत छ। यो समयले कहाँ कहाँ, समयको माग अनुसार यो हुने कुराहरू, आज छुट्टिएका छौँ भोलि एक पनि हुनसक्छौँ, यो छुट्टिएको फरक भएको। तपाईँहरू कहाँ हुनुहुन्छ सर? हिजो कति ठुलो शक्ति हुनुहुन्थ्यो, हामी देशमै छौँ, आज कहाँ हुनुहुन्छ? शक्तिको कुरा गर्दैछु म, होइन, शक्ति त यस्तो हो, जनताले तपाईँहरूलाई रासोपाले उछिनियो, राप्रोपाले उछिनियो, होइन? तर एकै ठाउँमा भएको भए त तपाईँहरू त भोलि यो शक्ति हो नि त। सङ्ख्या भनेको कुरा कस्तो भने, सङ्ख्यालाई हामीले प्राविधिक रूपमा लिन सकियो, तर सैद्धान्तिक रूपमा त्यो पार्टीको विचार के हो, त्यो पार्टीले भन्न खोजेको के हो, जनतालाई बुझाउन खोजेको र गर्न खोजेको कुरा के हो? यो सङ्ख्या त हेर्नुहोस् न, तपाईँको 15 सालमा निर्वाचन हुँदाखेरि काङ्ग्रेसले दुईटै बहुमत ल्याएको होइन र, अनि 48 सालमा पनि फेरि पुनः प्रधानमन्त्री आएपछि निर्वाचन हुँदाखेरि बहुमत ल्याएको होइन र, ल्याएको हो नि। त्यो सँगसँगै यो कहिले कुन दल ठुलो कहिले कुन दल सानो, यो जनताले साइजमा राख्ने कुरा त छँदैछ, यो त ठिकै छ, तर एउटा दल ठुलो भयो भने त्यो सधैँ हुन्छ भन्ने छैन। 64 हेर्नुहोस् न, माओवादी कत्रो ठुलो थियो,
जनताले चाह्यो भने सबैभन्दा जनता जनार्दन जनताले चाह्यो भने कुन पार्टीलाई ठुलो बनाउने कुन पार्टीलाई सानो बनाउने कुनलाई मत दिने कुनलाई अभिमत दिने कुरा जनतामा हुन्छ त्यसकारणले गर्दाखेरि हामी त्यति साना छैन अहिले हाम्रो यो जुन सरकारमा दलहरू छन् अहिले नेपाली काङ्ग्रेस नेकपा एमाले हामी जनता समाजवादी पार्टी अनि लोकतान्त्रिक समाजवादी पार्टी अहिले चारवटा दलको छ र अरूले पनि समर्थन त दिइरहेको छ तर सरकारमा भएको अहिले चारवटा दल छ त्यतिमध्ये पनि हामी काङ्ग्रेस एमाले पछिको तेस्रो दल हौँ क्या सर सात सरकारमा गएको जसपा नेपालभन्दा ठुलो छौँ क्या बाह्र सांसदमा सातजनाले विद्रोह गरेर छुट्टिएको हो क्या बाह्र ठुलो बाह्रमा बाह्र हुनलाई सात ठुलो कि पाँच ठुलो सर उता पाँचवटा सांसद छन् यता सातजना सांसद छन् होइन त्यस कारणले गर्दाखेरि अहिले पनि हामी जसपा नेपालभन्दा ठुलो छौँ त्यस कारणले गर्दा अहिले अब सरकारमा पनि छौँ दुईवटा मन्त्रालय लिड गरिरहेछ यदि हामीलाई सानै सम्झेको भए सायद ल्याउँदैन पनि थियो होला त्यो माथि पनि एउटा एउटा मन्त्रालयतिर टार्थ्यो होला तर खानेपानी मन्त्री खानेपानी मन्त्रालय प्रदीप यादव जी हुनुहुन्छ माननीय यता हाम्रो के भन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा नवल किशोर शाह हुनुहुन्छ होइन त्यस कारणले गर्दाखेरि हामी विचारमा सानो छैनौँ सङ्ख्यामा सानो होला त्यसलाई हामीले स्वीकार्नुपर्छ यो सङ्ख्या सधैँ यस्तै रहन्छ भन्ने होइन हामी बढाउने प्रयत्नतर्फ लाग्छौँ होइन बढाउनु पर्छ भन्ने लाग्छ र जनताले पत्यायो भने नि हामी यो साइजमा रहँदैन ठुलै साइजमा रहन्छ अब उपेन्द्र यादवसँग त्यति धेरै असन्तुष्टि हुनुपर्ने कारण के थियो मैले योभन्दा अगाडि पनि हजुरकै टेलिभिजनबाट एउटा इन्टरभ्यू दिएथेँ र माउन्टेन टेलिभिजन इन्टरभ्यू दिन्थेँ त्यसमा बारम्बार भनेको पनि छु र एउटै कुरा दोहोऱ्याइराख्नु राम्रो पनि लाग्दैन तर प्रश्न सोधिसक्यो प्रश्नको उठान भइसकेपछि उत्तरले त्यसलाई बैठान गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यस कारणले उहाँको चाहिँ म अब धेरै अब खराब कुराहरू त भन्न चाहन्न मान्छेमा खराब र असल गुणहरू दुवै हुन्छन् होइन असल गुण पनि छन् उहाँका नभएका होइन तर सरसर्ती हेर्दाखेरि चाहिँ उहाँले एकल निर्णय गर्नुहुन्छ होइन आफ्नो आफूले चाहे जस्तो गर्नुहुन्छ र एउटै कुरामा एउटै विषयमा दुईवटा सरोकार बसालाई बालालाई एउटालाई अर्कै कुरा भनिदिनुहुन्छ अर्कोलाई अर्कै कुरा भनिदिनुहुन्छ क्या त्यस कारणले यो कन्फ्लिक्ट ल्याउँछ क्या पार्टीभित्रका नेता नेताभित्र पनि कन्फ्लिक्ट ल्याउँछ कहिले उसलाई उचालेर प्रयोग गरिदिन्छ कहिले उसलाई उचालेर प्रयोग गरिन्छ महाधिवेशन भयो यो महाधिवेशनबाट पदाधिकारी सदस्यहरू चयन हुन सकेका छैनन् कारण यही हो यथा पनि हो तपाईँले कुरा के हो भने अब बुझ्नुहोस् न त महाधिवेशन भयो यत्तिका वर्षपछि दशकको पछि होइन महाधिवेशनमा कस्तोसम्म भयो भन्दाखेरि त्यहाँ निर्वाचनमा भाग लिनको लागि नोमिनेसन गरेर जब भोट माग्दै थियो तब त सहमतिको नाममा अध्यक्ष एक त निर्विरोध भयो भनेर अरूले कसरी नाले अध्यक्ष एउटा निर्विरोध गरेर त्यसपछि अरू भोट माग्दै गर्दा अब चुनाव हुन्छ भन्दाखेरि सहमतिको नाममा चाहिँ के गरियो अब यो सबै अधिकार यो अब केन्द्र सदस्य चुन्ने अधिकार पदाधिकारी चुन्ने अधिकार ल सबै अध्यक्षलाई दियो भनेपछि अब के यो लोकतान्त्रिक पारा भयो लोकतन्त्रको सुन्दरता भनेको सहमति त हुनसक्छ तर सहमतिकै नाममा चाहिँ लोकतन्त्रलाई मास्न पनि पाइँदैन त्यसको उच्चतम सुन्दरता भनेको निर्वाचन प्रणाली नै हो यदि त्यहाँनिर धेरै साथीहरू छन् साथीहरू यदि निर्वाचन भइदिएको भए धेरै साथीहरू केन्द्रीय सदस्यमा आउँथे नयाँ फेसहरू आउँथे जब 151 विधा 151 केन्द्रीय समिति छ उहाँहरूले रातारात के गरेर हो थाहा छैन तर 215 केन्द्रीय समिति बनाउनु भयो यो त निर्वाचन आयोगले त हेर्ला उहाँले आवधिक पनि गर्नुपर्ने हुन्छ महाधिवेशन भएको 35 दिनभित्रमा आवधिक पनि गर्नुपर्ने हुन्छ अभिलेख निर्वाचन आयोगलाई दिनुपर्ने हुन्छ अब अहिलेसम्म केन्द्रीय समितिको नाम त 215 त पढियो अब पदाधिकारीको विषय मैले समाचार सुन्दै थिएँ अब निर्वा के भन्छ अदालतको फैसलापछि भनेपछि हेर्नुहोस् एकल निर्णय छ कि छैन छ नि
कतिपय साथीहरू त केन्द्र सदस्य बन्नको लागि बालकुमारीमा हेड अफिस छ जसमा नेपालको म्याराथन दौडमा हुनुहुन्थ्यो. कतिले त भन्दै थियो मेरो त जुत्ताको सोलै खिसक्यो यति दौडाइ भइसक्यो होइन. त्यसले हजुर हजुर नमस्ते नमस्ते केन्द्र सदस्य बनाइदिनु हजुर म त के तपाईँकै मान्छे त्यस्तो हुन्छ. त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन सोच शैलीबाट पार्टी चलिरहेको छ त्यो कारण आज भएर हामीले जनता समाजवादी पार्टी नेपाल बनाएका अब यसैले पुष्टि गरिसक्यो. अब अन्त्यमा यो सरकार यसैलाई जोडिदिउँ म सर. केही साथीहरू त्यहाँनिर यदि निर्वाचन भइदिएको भए जितेर आउँथे अत्याधिक बहुमतले जितेर आउँथे. आज ती साथीहरू केन्द्रीय सदस्य छैनन्. विचाराहरू विचारै भन्छु साथी हो विचार भन्दा के फरक पर्छ. फेसबुकको स्ट्याटसमा डे टु डे आफ्ना मनका भावना स्ट्याटसमा पोखिरहेका छन् होइन. यो त विडम्बना हो नि त. त्यस कारणले गर्दाखेरि जुन औचित्य पुष्टि भयो भन्नु भन्ने जनता समाजवादी पार्टी औचित्य पुष्टि भयो त जसपा नेपालको महाधिवेशनको गतिविधि हेरेर औचित्य पुष्टि भयो. हामीलाई त्यस्तो गलत गर्नै छैन. तपाईँहरूको पुष्टि हाम्रो भनेको सामूहिक छलफलबाट सामूहिक नेतृत्वबाट कुनै पनि निर्णय गर्ने एकल एउटा अध्यक्ष निर्णय गर्ने होइन. सामूहिक छलफलबाट सामूहिक निर्णय गरेर त्यो कुरोको निराकरण गर्ने जनता समाजवादी पार्टी नेपालले अहिले अगाडि बढाएका कार्यान्वयन गर्दै अगाडि बढेका कुराहरू यिनी हुन् र भविष्यमा त्यही रहन्छ. यदि जनता समाजवादी पार्टीका नेताहरूले पनि शीर्ष नेताहरूले पनि नेतृत्वले पनि यदि गलत गर्यो भने हामी चुप लागेर चाहिँ बस्दैनौँ खबरदारी गर्छौँ. यो गलत भयो यहाँनिर गलत भयो भनेर खबरदारी गर्छौँ होइन. त्यसले गर्दा के हुन्छ उहाँहरूलाई सही ठाउँमा सही ट्र्याकमा लानलाई सहज हुन्छ. पार्टी सही ठाउँमा जान्छ. पार्टी सही ठाउँमा जानु भनेको समाज सही ठाउँमा जानु हो. समाज सही ठाउँमा जानु भनेको राष्ट्र सही ठाउँमा जानु हो. हामी त्यहाँतिर अग्रसर छौँ. हस् धेरै धेरै धन्यवाद. हस् त नमस्कार. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. तपाईँ लगायत यो बागमती टेलिभिजनका सम्पूर्ण परिवारलाई मेरो मरिदबहादुर श्रेष्ठ र जनता समाजवादी पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद. हस् हामीले आज पछिल्लो राजनीतिक घटनाक्रम र जनता समाजवादी पार्टीमा केन्द्रित रहेर बहस गऱ्यौँ. आजका लागि वार रुम यति नै. बहसका लागि हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका केन्द्रीय परिषद सदस्य रेदबहादुर श्रेष्ठ. हवस् त अहिलेलाई बिदा दिनुहोस्. नमस्कार.